ल अब आज हामी पढ्ने भनेको चाहिँ हिजोसम्म चाहिँ हामीले के पढ्यो त इस्टिमेटिङ एन्ड कस्टिङ हामीले हिजोदेखि सुरु गरेका छौँ र आजबाट आज हामीले पढ्ने भनेको चाहिँ नयाँ छ मेथड अफ टेकिङ आउट द क्वान्टिटिज भनेको हामीले क्वान्टिटीहरू सामग्रीहरू कसरी कसरी निकाल्छौँ त हामीले कसरी चाहिँ क्यालकुलेट गर्छौँ भने हामीले त्यो छ त्यो गर्ने चाहिँ हामीले यो भनेको के हो त द क्वान्टिटी लाइक अर्थ वर्क फाउन्डेसन कङ्क्रिट प्लिन्थ वर्क सुपर स्ट्रक्चर यिनी सबै चाहिँ हामीले के गर्ने तरिका यिनीहरूको हामीले मेथड गर्ने यिनीहरूलाई क्वान्टिटिज निकाल्ने तरिका चाहिँ हाम्रो चाहिँ मेनली दुई तरिका छ एउटा चाहिँ लङ वाल एन्ड सर्ट वाल मेथड भन्नु छ र त्यसै गरी अर्को चाहिँ सेन्टर लाइन मेथड भन्नु छ लङ वाल सर्ट वाल मेथड भनेको के हो त सुरुमा यसमा जाउँ है त हामी लङ वाल सर्ट वाल मेथड भनेको चाहिँ यसमा चाहिँ हाम्रो के गरिन्छ भने कुनै पनि रुमको हाम्रो चाहिँ लेन्थ र ब्रेथ हामीलाई थाहा हुन्छ अथवा हाम्रो जुन चाहिँ सबभन्दा लामो वाल छ त्यसलाई हामीले लङ वाल भनिन्छ र अर्को सर्ट वाललाई सानो वाललाई चाहिँ हामीले के भन्छ सर्ट वाल भन्छ त्यसलाई हामीले के भन्छौँ अहिले थियोटिकली भन्दाखेरि यसो हेरौँ है त इन दिस मेथड द वाल अलङ द लेन्थ अफ रुम इज रुम इज कन्सिडर टु बी लङ वाइल द वाल पर्पेन्डिकुलर टु द लङ वाल इज सेड टु बी सर्ट वाल भनेको लङ वालसँग पर्पेन्डिकुलर हुने जुन चाहिँ अर्को वाल हुन्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ त सर्ट वाल भन्छौँ र हामीले लङ वालको लेन्थ निकाल्नु चाहिँ कसरी निकाल्छ त लङ वालको लेन्थ निकाल्नको लागि चाहिँ टु गेट द लेन्थ अफ द लङ वाल अर सर्ट वाल सर्ट वाल द सेन्ट्रल लेन्थ अफ द इन्डिभिजुअल वाल द लेन्थ अफ द लङ वाल आउट टु आउट मे बी क्यालकुलेटर आफ्टर एडिङ द हाफ ब्रेथ एट इच इन्ड अफ इट सेन्टर लाइन लेन्थ भनेको हामीले यसको लेन्थ निकाल्नको लागि चाहिँ के गर्छ त आउट टु आउट लेन्थमा चाहिँ हामीले के गर्छौँ त अथवा हामीले आउट टु आउट लेन्थमा हामीले त्यो लङ वाल भनेको त आउट टु आउट बाहिरदेखि बाहिरसम्मको हामीले मेजर गर्यो भने त्यो चाहिँ लङ वाल हुन्छ र भित्र इन टु इन मेजर गर्यो भने त्यो चाहिँ हाम्रो के हुन्छ सर्ट वाल हुन्छ र रुममा पनि जुन चाहिँ लामो वाल हुन्छ त्यो चाहिँ लङ वाल भयो र त्यसको पर्पेन्डिकुलर डिरेक्सनमा हुने वाल भनेको अर्को वाल भनेको चाहिँ हाम्रो सर्ट वाल हुने भयो अब यसको हामीले लेन्थ कसरी क्यालकुलेट गर्छौँ लेन्थ क्यालकुलेट गर्नको लागि चाहिँ हाम्रो सुरुमा सेन्टर लाइन लेन्थ चाहिन्छ सेन्टर लाइन लेन्थमा चाहिँ हामीले के गर्छौँ त दुवैतिरको चाहिँ हामीले हाफ ब्रेथ चाहिँ एड गरिन्छ सेन्टर लाइन लेन्थमा कुनै पनि रुमको लङ वालमा चाहिँ हामीले के गर्छौँ त त्यसको लङ वालको सेन्टर लाइन लेन्थमा हामीले दुवै साइडको ब्रेथको चाहिँ ब्रेथ चौडेको छ वालको चौडेको छ त्यो चौडा चाहिँ के गर्छौँ त त्यसको आधी आधी चौडा चाहिँ दुवै साइडमा हामीले एड गर्छौँ त्यसै गरी द लेन्थ अफ द सर्ट वाल वाल विल बी मेजर्ड इन टु द लेन्थ अफ द सरी द लेन्थ अफ द सर्ट वाल इज मेजर्ड बाई फाउन्डिङ अर बाई डिडक्टिङ हाफ लेन्थ फ्रम इज सेन्टर लाइन लेन्थ भनेको सेन्टर लाइन लेन्थबाट चाहिँ के गरिन्छ यसमा चाहिँ घटाइन्छ दुवै साइडमा यसमा पनि हामीले घटाइसकेपछि के आउँछ हाम्रो चाहिँ स्मल सर्ट वालको लेन्थ चाहिँ आउँछ यो चाहिँ नर्मली हामीले यसको अहिले प्र्याक्टिकल पनि गर्छौँ अथवा हामीले यसको फिगर अनुसार हामीले न्युमेरिकल पनि गर्छौँ र यो गरिसकेपछि हामी लङ वाल सर्ट वाल आइसकेपछि के हुन्छ त हामीले यसबाट क्वान्टिटी निकाल्नको लागि चाहिँ हामीले के गर्छौँ द लेन्थ आर मल्टिप्लाइड बाई ब्रेथ एन्ड हाइट भनेको लम्बाइलाई चाहिँ हामीले चौडाइ र उचाइले अथवा चौडाइ र डेप्थले चाहिँ हामीले के हुन्छ मल्टिप्लाई गरिसके त्यसको क्वान्टिटी आउँछ र यो सबै गर्दाखेरि हामीलाई यसमा धेरै जसो युज हुने वर्ड भनेको चाहिँ एउटा अर्थवर्क भन्ने वर्ड छ र त अर्थवर्क भनेको चाहिँ जेनरली हामीले अर्थवर्क भन्नु हामीले इस्टिमेटिङ एन्ड कस्टिङ आएदेखि हामीले हिजो क्लासदेखि यो वर्ड धेरैचोटि मैले पनि युज गरेर तिमीलाई पनि अलिकति खुल्दै लगाएको वर्ड होला यो अर्थवर्क भनेको अब अर्थवर्क भनेको के हो त सामान्य तपाईँमा हामीले अर्थवर्क भनेर बुझ्दाखेरि केलाई बुझ्ने त अर्थवर्क भनेको चाहिँ अर्थवर्क भनेको जेनरली हाम्रो सिभिल इन्जिनियरिङ प्रोजेक्टहरूमा जस्तो कि हुन्छ रोड रेलवे अथवा अर्थ ड्यामसँग क्यानलहरूसँग यिनीहरूसँग जहाँ चाहिँ अर्थवर्क अन्डर द अर्थवर्क भनेको जहाँसँग चाहिँ पृथ्वीको सतहसँग डाइरेक्टली काम गरिएको हुन्छ रिलेटेड काम गरिन्छ त्यो सबै कामहरूलाई चाहिँ हामीलाई के हुन्छ अर्थवर्क भनिन्छ भनेको पृथ्वीको सतहदेखि हामीले माटो खन्ने कामदेखि लिएर त्योभन्दा तलको काम जति पनि कामहरू हामीले गरिन्छ सतहसँग रिलेटेड काम त्यसलाई चाहिँ हामीले के हुन्छ अर्थवर्क भनिन्छ र दिस अर्थवर्क मे बी आइदर अर्थ एक्जर्भेसन अर अर्थ फिलिङ भनेको अर्थ एक्जर्भेसन पनि गर्ने हुने भयो भनेको हामीले माटो वालको लागि के हुन्छ तलबाट जल बनाउनको लागि माटो खन्छौँ भने त्यो अर्थ एक्जर्भेसन हुने भयो र यदि हामी त्यो ठाउँमा माटो भर्छौँ भने चाहिँ के हुन्छ त अर्थ फिलिङ हुन्छ अन्त यो चाहिँ हामीलाई चाहिएको सेप अनुसार सेप र साइज अनुसार चाहिँ हामीले के गर्छ त हामीलाई फिलिङ र कटिङहरू चाहिँ गर्ने गरिन्छ द भोल्युम अफ द अर्थवर्क इज क्यालकुलेटेड फ्रम द लेन्थ ब्रेथ एन्ड डेप्थ भनेको हामीले यो अर्थवर्कको भोल्युम चाहिँ कसरी निकाल्छौँ भने लेन्थ ब्रेथ र हाइट निकालिसकेपछि हाम्रो के आउँछ क्वान्टिटी आउँछ र त्यो क्वान्टिटी भनेको नि हाम्रो के हो त हाम्रो जुन चाहिएको हुन्छ त्यही नै हाम्रो भोल्युम आयो भोल्युम आइसक्यो भोल्युम आउनु र क्वान्टिटी आउनु भनेको एउटै नै हो ल अब हामीले अर्थवर्क गर्दाखेरिको फिलिङ गर्ने अर्थवर्कलाई हामीले के पनि भन्न सकिन्छ अर्को टेक्निकल वर्डमा भने अर्थवर्क इन इम्ब्याङ्कमेन्ट पनि भन्न सकिन्छ यदि हामीले जमिनसँग रिलेटेड काममा हामीले फिलिङ गर्दैछौँ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ त अर्थवर्क इन इम्ब्याङ्कमेन्ट पनि भन्दो रहेछ र त्यस्तै गरी अर्को अर्थ इन एक्जर्भेसन भनेको चाहिँ यदि हामीले कटिङ गर्न पर्नेछ जमिनसँग रिलेटेड कामहरूमा हामीले कटिङ गर्न पर्नेछ भने त्यसलाई चाहिँ हामीले अर्थवर्क इन कटिङ पनि भन्न सकिन्छ भनेको हामीले कुनै पनि ठाउँमा के गर्नु पर्यो त नयाँ वाल लगाउनु पर्यो अथवा हामीले नयाँ फाउन्डेसन बनाउनु जग बनाउनु पर्ने त्यो ठाउँमा हामी माटो निकाल्यो भने त्यसलाई हामीले के भन्यो अर्थवर्क इन कटिङ भन्ने भयो अथवा अर्थवर्क इन एक्जर्भेसन भन्ने नि भयो त्यसमा हामीले वाल लगाइसके जुन चाहिँ साइड साइड हामीले कुर्नलाई माटो भर्छौँ त्यसलाई हामीले के भन्नुभयो त अर्थवर्क इन फिलिङ पनि भन्न सकिने भयो अथवा त्यसलाई अर्को टेक्निकल वर्डमा हामीले चाहिँ
अर्थ वर्क इन इम्ब्याकमेन्ट पनि भन्न सक्छौँ। अब एउटा एक्जाम्पल हेरौँ है त, लङ वाला सर्ट वालको चाहिँ हामीले एउटा एक्जाम्पल हेरौँ कसरी गर्ने रहेछ त। ल यो फिगरमा हामीले हेरिराखेको के छ त, जुन चाहिँ बाहिरको यो लङ वाल छ, यो चाहिँ लामो छ, यो वाललाई चाहिँ हामीले लङ वाल भन्यो र अर्को योसँग पर्पेन्डिकुलर भएको यताको वाललाई चाहिँ हामीले के भन्यो, सर्ट वाल भन्यौँ। एक्जाम्पलको लागि जुन चाहिँ यहाँ 5 मिटर भनेर दिएको छ लेन्थ, यो चाहिँ हाम्रो के भयो लङ वाल भयो, र जुन चाहिँ यहाँ 4 मिटर भनेर दिएको छ यो चाहिँ हाम्रो के भयो सर्ट वालको लेन्थ भयो। अब यो चाहिँ हामीले कसरी क्यालकुलेट गर्ने त, लङ वाल र सर्ट वाल भन्नु त हामी थाहा पायो, यसको लेन्थ चाहिँ कसरी थाहा पाउने त। अब हामीले फिल्डमा गएर हामीले 3 मिटर 4 मिटर र 5 मिटरको हामीले रुम बनाउनु पर्ने छ भने हामीले सिधै यति मात्र खन्न त हुँदैन, अलि धेरै खन्न पर्ने हुन्छ। त उनीहरूले लङ वालमा कति खन्ने, सर्ट वालमा कति खन्ने त, अथवा हामीले कति चाहिँ काम गर्न पर्दो रहेछ, अथवा हामीले इस्टिमेटिङ गर्दाखेरि अथवा हामीले क्वान्टिटी निकाल्दाखेरि कति हामीले लेन्थ राखेर क्यालकुलेसन गर्ने, कति सामग्रीको हामीले क्यालकुलेसन गर्ने त भनेर, त्यो गर्नको लागि चाहिँ सुरुमा हामीले के चाहिन्छ, लङ वाल र सर्ट वालको हामीले लेन्थ निकाल्नु पर्ने हुन्छ। त्यसको लागि जाउँ है त, कसरी क्यालकुलेसन गर्ने, यो दिएको फिगर अनुसार चाहिँ हामीले हेर्दाखेरि के हुन्छ, सरी यो दिएको फिगर अनुसार चाहिँ हामीले हेर्दाखेरि लङ वाल र सर्ट वालको लेन्थ चाहिँ सुरुमा, लङ वाल पनि हामीले सर्ट वाल पनि हामीले के गर्छौँ त सेन्टर टु सेन्टर लेन्थ निकाल्छौँ। भनेको यो पुरै वाल भयो भने यो फिगर यो पोइन्टदेखि हामीले यो पोइन्टसम्मको पोइन्टलाई चाहिँ हामीले के भन्छ सेन्टर टु सेन्टर पोइन्ट भन्यो। त्यसरी यताको भनेको यो पोइन्टदेखि अर्को पोइन्टलाई हामीले के भन्यो सेन्टर पोइन्ट भन्यो हो। सेन्टर टु सेन्टर हामीले लेन्थहरू चाहिँ निकाल्छौँ। लङ वालको लागि यो ठाउँदेखि यो ठाउँसम्मको लेन्थ कति हुन्छ भने हामीले निकाल्दाखेरि कसरी आउने भयो त, 5 मिटरमा चाहिँ 5 मिटर भनेको त हाम्रो भित्री लेन्थ छ, भित्री लेन्थमा हामीले के गर्ने भयो त हाफ अफ 0.30 भनेको यसको चौडाइ त हाम्रो 0.3 मिटर छ। हामीले यहाँ सेन्टरसम्म पुग्नको लागि त के गर्नु पऱ्यो, आधी मात्र जोड्नु पऱ्यो एक साइडमा भने, अर्को साइडमा पनि के गर्नु पऱ्यो आधी मात्र जोड्नु पऱ्यो। त्यही भएर यहाँ के भयो त 5 + ½ of 0.30 + ½ of 0.30 भएर कसरी आयो भयो 5.30 भने, यो पोइन्टदेखि यो पोइन्टसम्म भनेको सेन्टर टु सेन्टर लेन्थ, यो लङ वालको सेन्टर टु सेन्टर लेन्थ भनेको हाम्रो कति हुने भयो त 5.30 हुने भयो। त्यस्तै गरी सर्ट वालमा पनि जाउँ, सर्ट वालको पनि कति हुन्छ सेम त्यही केस छ, इन टु इन लेन्थ भनेको हाम्रो कति छ 4 मिटर छ, र त्यसै गरी चौडाइ भनेको 0.30 मिटर छ, र दुवै साइडमा हाम्रो 0.3 / 0.3/2 + 0.3/2 गर्दाखेरि हाम्रो कति हुनुभयो त लेन्थ भनेको 4.30 हुने भयो। अब हामीले गर्ने अथवा एक्जाम्पलको लागि भन्दाखेरि कसरी नर्मल्ली हामीले क्यालकुलेसन गर्दाखेरि पनि सेन्टर टु सेन्टर लेन्थ चाहिँ के गर्नु पर्दो रहेछ निकाल्नु पर्दो रहेछ, हामीले लङ वाल एन्ड सर्ट वाल मेथडबाट होस् अथवा द सेन्टर लाइन मेथडबाट होस् हामीले यो दुइटैबाट गर्दाखेरि हामीले के गर्ने हो त सेन्टर टु सेन्टर वालहरूको हाम्रो सेन्टरदेखि सेन्टरसम्मको लेन्थहरू हामीले निकालेर त्यस अनुसार चाहिँ हामीले क्यालकुलेसन गर्छौँ, त्यस अनुसार हामीले हिसाब गर्दै जान्छौँ। अब त्यसै यो फिगरको हामीले गर्दै आउँदै निमेरिकल के कस्तो हुँदो रहेछ कति आउँदो रहेछ है त, जहिले पनि हाम्रो के हुन्छ जमिनभन्दा तल चाहिँ नर्मल्ली हामीले दुईटा प्लिन्थ लेभलहरू राखिन्छ, दुईटा फुटिङहरू बनाउने गरिन्छ। सुरुको भनेको हाम्रो चाहिँ एउटा पिसिसी अथवा आरसिसी गरिन्छ भने त्योभन्दा माथि दुइटा चाहिँ हामीले फुटिङहरू लगाउने गरिन्छ, अथवा दुइटा चाहिँ हामीले ब्रिकोक जस्तै गर्ने गर्छ सानसानो हो, त्यो पनि हाम्रो के हुन्छ जमिनभन्दा तल हुन्छ। जहिले पनि हाम्रो प्लिन्थ लेभल भनेको के हुन्छ त प्लिन्थ लेभलदेखि माथिको स्ट्रक्चरलाई जहिले पनि सुपर स्ट्रक्चर भनिन्छ, र प्लिन्थ लेभलभन्दा तलको स्ट्रक्चरलाई जहिले पनि हामीले के भन्छौँ त एक्जर्भेसनसँग नै हाम्रो रिलेटेड हुन्छ, अथवा जमिनभन्दा तल हुने भएको हुनाले अर्थ किने एक्जर्भेसनमा नै रिलेटेड हुन्छ। र यो फिगरको चाहिँ हामीले निमेरिकल गर्न के कस्तो हुँदो रहेछ, यो फिगरमा नर्मल्ली हामीले हेर्दाखेरि तलको भनेको चाहिँ हाम्रो यसलाई के भन्न सकिन्छ भने हामीले सबभन्दा तल बटममा गर्ने भनेको कङ्क्रिट फाउन्डेसनको गरिन्छ सबभन्दा बटममा, त्यसपछि हामीले माथि गर्ने दुइटा अरू वर्कहरू भनेको फाउन्डेसनमा गर्ने ब्रिक वर्कहरू हो, जुन हाम्रो यो फर्स्ट स्टेप र सेकेन्ड स्टेपको हुन्छ, यो चाहिँ हाम्रो फाउन्डेसनमा जगमा निर्माण गर्ने हाम्रो फुटिङहरू जस्तै नि हो, फाउन्ड ब्रिक वर्क नै हो। र त्यसभन्दा माथिको बल्ल भनेको हाम्रो प्लिन्थ एरिया आउँछ, यो भनेको 0.4 मिटर चौडाइ भएको, र त्यसै गरी माथि आउने बल्ल यो हाम्रो जुन चाहिँ माथिबाट लामो देखिएको हुन्छ त्यो चाहिँ भनेको हाम्रो बडा सुपर स्ट्रक्चर हुन्छ, अथवा त्यो चाहिँ भनेको जुन हाम्रो जमिनभन्दा बाहिर देखिने वाल हुन्छ त्यो भनेको हाम्रो यो वाल हुने भयो। नर्मल्ली हाम्रो प्लिन्थ एरिया पनि देखिने गर्छ, तर प्लिन्थ एरिया चाहिँ के गरेको हुन्छ घरको वरिपरि चाहिँ हामीले पानी नछिरोस् भन्नको लागि अथवा हामीले चाहिँ घरको अलि धेरै सेफ्टी गर्नको लागि चाहिँ हामीले के गर्छौँ त प्लिन्थ एरिया चाहिँ बनाउने गर्छौँ। र हामीले जुन चाहिँ बाहिर मेन वालहरू हाम्रो जसरी देखिन्छ सामान्य रूपमा देखिने भनेको चाहिँ हाम्रो के हुन्छ सुपर स्ट्रक्चरको भाग भनेको प्लिन्थ एरियादेखि माथिको भाग मात्र हामीले जो वाल चाहिँ देखेको हुन्छ। अब यही वाल यही क्वेसन हामीले एउटा न्युमेरिकल्ली गर्दैनौँ है त, के कस्तो आउँछ यसलाई, यसको चाहिँ हामीले यति निर्माण गर्नको लागि यति लेन्थ अफ वाल यस्तो हामीले वाल लगाउनको लागि यसरी हामीले वाल लगाउनको लागि के कति हामीलाई क्वान्टिटी चाहिँदो रहेछ, हामीले फाउन्डेसन कति बनाउनु पर्दो रहेछ, कति क्वान्टिटीमा बनाउनु पर्दो रहेछ, ब्रिक वर्क इन फर्स्ट फुटिङ कति चाहिँदो रहेछ, सेकेन्ड फुटिङ कति चाहिँदो रहेछ, त्यसरी प्लिन्थ वर्कमा के कति सामग्री चाहिँ के कति हाम्रो क्वान्टिटी आउँदो रहेछ, त्यसै गरी हाम्रो बाँकी रहेको भनेको के छ त माथिको सुपर स्ट्रक्चरमा हाम्रो वालको क्वान्टिटी भनेको कति आउँदो रहेछ त्यो क्यालकुलेसन गरौँ है त। त्यो यो लेन्थ र ब्रेथको त हाम्रो क्लियर भयो, त्यसपछि अब हामीलाई प्रत्येक ठाउँमा राख्ने लङ वालको पनि सर्ट वालको पनि हाम्रो के हो त यो भनेको एउटा सेक्सन हो,
भनेको फर एक्जाम्पल यहाँबाट हामीले काट्यो भने यो ठाउँबाट हामी कुनै पनि एउटा ठाउँबाट हामीले काट्यो भने चाहिँ के हुनुभयो त काटेर हामीले छेउबाट हेर्दाखेरि चाहिँ वाल चाहिँ यस्तो देखिँदो रहेछ, जमिनभन्दा मुनि यस्तो देखिन्छ, यो यति तिनवटा भाग देखिन्छ र जमिनभन्दा माथि भनेको यति भाग देखिँदो रहेछ, यस्तो चाहिँ हाम्रो वाल देखिँदो रहेछ। हामीले वाललाई डाइरेक्टली भर्टिकली काटेर काटेको भएको एक साइडको हटाएर हामी अर्को साइडमा गएर हटाएको भागतिर हामी गएर उभिएर हेऱ्यो भने चाहिँ यस्तो देखिन्छ वाल चाहिँ, र यसलाई चाहिँ हामीले के भन्छ सेक्सन भनिन्छ। यो भनेको हाम्रो प्लान हो र यो भनेको हाम्रो सेक्सन हो। र हामी सिटिभिटी एक्जाममा आउने क्वेसनमा सेम यस्तै नै आउँछ, सेम यही तरिकाले नै आउँछ। उसले के दिएको हुन्छ, यही वाल दिएको हुन्छ अथवा यही एउटा प्लान दिएको हुन्छ, र प्लान दिइसकेपछि उसले एक साइडमा सेक्सन दिन्छ र यो प्लानको उसले के भन्छ त क्यालकुलेट द भोल्युम अथवा क्यालकुलेट द क्वान्टिटी भनेर उसले दिन्छ। के क्वान्टिटी निकाल्ने उसले फाउन्डेसनको पनि भन्न सक्छ, पिन्तोको भन्न सक्छ, अथवा फर्स्ट फुटिङको, सेकेन्ड फुटिङको, अरे अथवा त्यो ब्रिक वर्क इन फर्स्ट फाउन्डेसनको अथवा सेकेन्ड स्टेपको उनीहरूले निकाल्न भन्छ। त्यसको लागि चाहिँ सुरुमा चाहिँ हामीले टेबल बनाउने हो, जुन हामीले अस्ति पनि हिजो पनि हामीले गरेका थियौँ त्यही टेबल अनुसार नै हुन्छ। सुरुमा सिरियल नम्बर भयो, त्यसपछि आइटम अफ डिस्क्रिप्सन भयो, नम्बर हुने भयो, लेन्थ ब्रेथ र हाइट हुने भयो, क्वान्टिटी हुने भयो, र लास्टमा हामीले नोट अधारी मार्क्स दिनु भयो। सुरुमा नम्बर वनमा हामीले के गर्छौँ त अर्थ वर्किङ एक्जर्भेसन गर्छौँ। एक्जर्भेसन गर्ने भनेको त हाम्रो कहाँ हो जमिनभन्दा तलको लेभलमा हामीले हाइटमा एक्जर्भेसन गर्छौँ नि। त्यसमा पनि हाम्रो के छ त यो फिगरमा चाहिँ लङ वाल र सर्ट वालहरू छ, त्यो हुनाले लङ वालको सुरुमा गर्यो। त लङ वाल चाहिँ हाम्रो कतिवटा हुने भयो त दुई साइडमा भएको हुनाले लङ वालको हाम्रो नम्बर के भयो टू भयो, लेन्थ भनेको हाम्रो के छ 6.20 निकालेको छ माथि त्यति नै राख्यो, र ब्रेथ भनेको के छ हाम्रो। अब हामीले फाउन्डेसन हामीले एक्जर्भेसन गर्ने चौडाइ कतिको चौडाइको हामीले एक्जर्भेसन गर्ने हो त भन्दा सबभन्दा बटमको जति चौडाइ हुन्छ त्यति चाहिँ हामीले के गर्नुपर्ने हुन्छ एक्जर्भेसन, त्यति चौडाइमा चाहिँ हामीले एक्जर्भेसन गर्नुपर्ने हुन्छ। भनेको सबभन्दा हामीले जग बनाउँदाखेरिको भुइँको लेभल, जगको सबभन्दा तलको लेभल, लोवर मोस्ट पार्ट अफ द फाउन्डेसन अथवा लोवर मोस्ट पार्ट अफ द बिल्डिङ भनेको नै हाम्रो फाउन्डेसन हो, र त्यो फाउन्डेसनको पनि लोवर मोस्ट पार्टको हाम्रो ब्रेथ जति हुन्छ त्यति चाहिँ हामीले के गर्नुपर्ने हुन्छ एक्जर्भेसन गर्नुपर्ने हुन्छ। अथवा हाम्रो ब्रेथ चाहिँ त्यति नै हुन्छ, त्यो हुनाले हाम्रो ब्रेथ भनेर कति आएको छ 0.90 मिटर आएको छ, यहाँ पनि के छ 0.90 मिटर भनेर छ। र त्यसै गरी हाइट भनेको हाम्रो के भनेको थिएँ मैले, जहिले पनि नर्मल्ली हामीले गर्दाखेरि चाहिँ अर्थ वर्किङ फाउन्डेसनमा हामीले सबभन्दा तलपट्टिको एउटा के गरेको हुन्छ फाउन्डेसन लगाएको हुन्छ, र त्यो फाउन्डेसन पछि चाहिँ हाम्रो दुई स्टेप चाहिँ हामीले फुटिङहरू लगाउने गर्छौँ, अथवा दुई स्टेप चाहिँ हामीले के गर्छौँ त सु ब्रिकवर्क नै गर्ने गर्छौँ। हामीले फाउन्डेसनको चाहिँ ब्रिकवर्क गर्ने गर्छौँ भनेको यो दुइटा 0.5 र 0.6 पनि, यो पनि हाम्रो अर्थवर्क भन्दा तलको नि हो, जमिन ग्राउन्ड लेभलभन्दा तलको नि हुन्छ हो। अथवा हाम्रो एक्जाममा कहिले चाहिँ के दिएको हुन्छ त्यो गर्छ जिएल भनेर ग्राउन्ड लेभल पनि दिएको हुन्छ। यो क्वेसनमा चाहिँ हाम्रो यहाँनिर चाहिँ के छ जिएल भनेको हाम्रो ग्राउन्ड लेभल भनेको चाहिँ यहाँनिर चाहिँ हाम्रो के छ ग्राउन्ड लेभल छ, यो भनेको हाम्रो जिएल हो यो क्वेसनमा चाहिँ, योदेखि तलको भनेको हाम्रो के हुनुभयो त हामी चाहिँ एक्जर्भेसन गर्नुपर्ने हुने भयो। र त्यही अनुसार गर्दाखेरि अब हेर्दै है त यहाँ तल के हुन्छ, यो हाम्रो के भयो ग्राउन्ड लेभल भनेको यो लेभलमा हुने भयो। ल सुनिल भन त सर, यो के जुन तल थोरै तललाई डाउन गर्नुहोस् त भन, यो जुन तलपट्टि छ नि यसको यो जुन हाम्रो यो टेबल भन्यो जुन यसको यो लेन्थ गराउन छ नि 6.20 माथि गएछ यो लेन्थ 6.20 त्यसको तल्लो जुन छ नि त्यो 5.20 हुनुपर्ने होइन सर, कुन यो 4.30 भयो त नै अझै तल जानुहोस् न तलको टेबलमा अझै तल छ होइन, यो चाहिँ दुइटा सर्ट वालको 5.20 हुनुपर्ने होइन र 4+0.30 × 4 हुनु भएन, त्यस कारण चारवटा म आउँदैछु पख म आउँदैछु यहाँ हाम्रो माथि निकाले कति हाम्रो 5.30 थियो, यहाँ चाहिँ कति आयो भने 6.20 आयो होइन, 6.20 मैले बुझेँ सर। यहाँ तर हामीले माथि निकालेको 5.30 छ नि, यहाँ चाहिँ हाम्रो 6.20 आयो है, हजुर यो कसरी आयो भन्न खोजेको हो 6.20 होइन, लङ वालको एउटा हुने भयो सर्ट वालको एउटा हुने भयो, लङ वालको नै लेन्थ भनेको हाम्रो कति छ त यो चाहिँ लेन्थ यति भयो, नम्बरले त पछि मल्टिप्लाई गरिन्छ बल्ल यहाँ हाम्रो यसमा आउने मल्टिप्लाई गर्दाखेरि हाम्रो लेन्थ भनेको नै कति छ 5.30 चाहिँ हाम्रो लेन्थ छ हो माथि निकालेको सेन्टर टु सेन्टर लेन्थ, र त्यसको चौडाइ के छ त फेरि हाम्रो तलको चौडाइ त 0.90 मिटर छ नि, यो त छ कि छैन, हामीले जुन तल हामीले एक्जर्भेसन गर्ने बेला सबभन्दा तल हाम्रो चौडाइ भनेको कति छ त, चौडाइ भनेको त 0.90 मिटरको चौडाइ छ हाम्रो, यो त्यो हुनाले यहाँ के आएको त 6.20 आएको, 0.90 / 2 + 0.90 / 2 दुवै साइडमा जोड्न पऱ्यो नि,
दुवै साइडमा जोड्दाखेरि त कति हुनु भयो 0.90 नै हुने भयो हाम्रो डिभाइड बाई टू गरेर गर्नुको अर्थ त्यो हाम्रो यहाँ 6.20 आएको कारण चाहिँ त्यो हो। त्यो बुझेँ मैले तल्लो फेरि त्यो कम्ती कसरी भयो भन्न खोजेको सर्ट वालको चाहिँ। सर्ट वालको त के छ यहाँ हाम्रो सर्ट वालमा त घट्ने भयो नि लङ वालमा बढेपछि त दुवै साइडमा हामीले त्यो लेन जोडिसकेपछि सर्ट वालमा त हाम्रो घट्ने अटोमेटिकली घट्ने भयो। ल यहाँ हेर है त सर्ट वालमा लङ वालमा हामीले के गर्ने भयो यो भाग त पुरै जोड चौडाइ जोडिसक्यो एकचोटि हामीले यहाँसम्म जोड्यो यताको पनि जोड्यो हामीले तलको भागमा दुबिसकेपछि यताको भागमा सर्ट वालमा त हामीलाई घट्ने भयो नि अटोमेटिकली त यताको 0.30 र यताको 0.30 घट्ने भयो घट्ने भयो यताको त त्यही भएर यहाँ के भएछ हाम्रो माइनस भएको कारण चाहिँ त्यो 0.90 माइनस भएको सर्ट वालमा चाहिँ ब्रेथमा 4.30 3.10 बुझ्यो। जहिले पनि तल हामीले यसरी गर्दाखेरि चाहिँ के हुन्छ एकदम तलको भाग के हुन्छ लङ वालमा हामीले जोड्छौँ भने सर्ट वालमा चाहिँ हामीले घटाउँछौँ। त्यस यो भनेको हाम्रो के भयो त हामी कहाँ थियौँ हाम्रो ग्राउन्ड लेभल भनेको चाहिँ हाम्रो जहिले पनि के हुनुभयो यो लेभलमा हाम्रो ग्राउन्ड लेभल हुने भयो है नि त ल यही यसैलाई हामीले तल निम्नतम राख्यौँ है त के हुन्छ लेन्थ र ब्रेथ आएको हाम्रो त्यो भयो हामीले यहाँ 0.6.20 आएको कारण चाहिँ यहाँ हाम्रो 5.30 छ र हाम्रो यहाँ 6.20 आउनुको अर्थ भनेको चाहिँ के हो त तलको हाम्रो यो चौडाइ चाहिँ 0.90 छ त्यो हुनाले लङ वालमा हामीले जोडिसकेपछि सटलमा त्यो त हामीले जोड्न पर्दैन त्यही भएर सटलमा चाहिँ हामीले के हुन्छ घटाइएको हो। लङ वालमा हामीले टोटल चौडाइ एक साइडको चौडाइ पुरै चौडाइ जोडिसकेपछि हामी त पुरै चौडाइमा त हामीले काम त हुँदैन त्यो हुनाले चाहिँ हाम्रो के भयो सटलमा चाहिँ हामी चाहिँ घटाउने कारण पनि त्यो पनि हो यहाँ हाम्रो घटाएर आएको कारण चाहिँ ल त्यस्तै गरी सटलको पनि के भन्छ सटलको यो भएर यो दुइटा हामीले गरिसकेको लेन्थ ब्रेथ हाइट राखिसकेपछि हाम्रो क्वान्टिटी निकाल्नको लागि नम्बर इन्टु लेन्थ इन्टु ब्रेथ इन्टु हाइट गरिसकेपछि हाम्रो यति आउने भयो लङ वालको सटलको यति आउनु भयो र दुइटालाई जोड्दाखेरि हाम्रो यति आउनु भयो। अब हाम्रो अर्थोकिन एक्जर्भेसनमा हामीलाई चाहिएको अर्थोकिन एक्जर्भेसनमा हाम्रो गर्नुपर्ने क्वान्टिटी भनेको कति रहेछ हाम्रो 15.55 क्युबिक मिटर चाहिँ हामीले के गर्नु पर्दो रहेछ हामीले यति चाहिँ हामीले अर्थ गर्नु पर्दो रहेछ अथवा हामीले यति माटो चाहिँ हामीले निकाल्नु पर्दो रहेछ टोटल हामीलाई जुन दिएको अहिलेको फिगरको छ जुन प्लानको छ त्यो प्लान अनुसार हामीले वाल लगाउँदाखेरि चाहिँ त्यसमा हामीले के गर्नु पर्दो रहेछ 15.550 क्युबिक मिटर चाहिँ हामीले माटो चाहिँ निकाल्नु पर्दो रहेछ भनेर त्योबाट हामीले बुझ्यो। त्यसै गरी हामीले कङ्क्रिटमा जाँ सबभन्दा तलको बेसको भनेको मैले के भनेको थिएँ कङ्क्रिट वर्क भनेको थिएँ र त्यो कङ्क्रिट वर्क भनेको त्यो कङ्क्रिट वर्क चाहिँ हाम्रो कुन हो त यो हो सबभन्दा तलको कङ्क्रिट वर्कको पनि हाम्रो के भयो लेन्थ र ब्रेथ त सेम त्यही नै हुने भयो हाम्रो जे छ माथि त्यही नै हुने भयो लेन्थ र ब्रेथ त लेन्थ भनेको त लेन्थ पनि त्यही हुने भयो ब्रेथ पनि सेम त्यही हुने भयो नम्बर भनेको दुइटै लङ वालको पनि दुइटा भयो सटलको पनि दुइटा भयो लङ वालको लेन्थ र सटलको लेन्थ पनि माथि जे राखेको थियो त्यही नम्बरमै हामीले त्यही लेन्थमै हुने भयो र त्यसको हामीले गर्नुपर्ने फुटिङको फाउन्डेसनको हाम्रो चौडाइको छ त चौडाइ भनेको हाम्रो 0.90 मिटर छ त्यही भएर यहाँ के भयो 0.90 भयो र हाइट चाहिँ कति छ त हाइट भनेको त हाम्रो 0.3 मिटर छ हामीले 0.3 मिटर मुखको मोटाइको मात्र बनाउने हो त्यही भएर यहाँ हाइट चाहिँ के आयो त 0.3 आयो यहाँ चाहिँ माथि हाम्रो 0.9 आएको चाहिँ के हो त ग्राउन्ड लेभलभन्दा तलपट्टिको सबभन्दा बेसमेन्टसम्मको हाम्रो भाग भनेको चाहिँ हाइट भनेको कति थियो यो भाग हाइट भनेको हाम्रो यो हाम्रो ग्राउन्ड लेभल थियो भने ग्राउन्ड लेभलदेखि तलको यो टिन्टै जोड्दाखेरि हाम्रो 0.9 आएको थियो भने अब हामीले गर्ने जुन हाम्रो तलको फाउन्डेसनको हुन्छ फाउन्डेसनको मात्र चाहिँ त्यसमा चाहिँ हाम्रो गर्ने चाहिँ के हो यो हाइट मात्र हो फाउन्डेसनमा गर्ने भनेको त्यो हुनाले यसको मात्र हाइट भनेको चाहिँ 0.3 मिटर छ त्यही भएर यहाँ हाइट चाहिँ हाम्रो 0.3 भयो अब त्यसरी नै सेम माथि जाने मैले क्यालकुलेसन गरेँ त्यही भएर गर्दाखेरि हाम्रो अब लङ वाल र सटलको अथवा हामी टोटल हामीले कङ्क्रिट फाउन्डेसनमा गर्ने हामीले फाउन्डेसनमा गर्नुपर्ने कङ्क्रिट अथवा जुन हामीले ढलाइ गर्छ फाउन्डेसनमा त्यति चाहिँ हामीले 5.18 क्युबिक मिटर क्युब चाहिँ हामीले ढलाइ गर्नु पर्दो रहेछ। त्यसपछि हामी केमा जान्छौँ ब्रिकोकमा जान्छौँ ब्रिकोक इन फाउन्डेसनमा जान्छौँ है त हामी ब्रिकोक इन फाउन्डेसनमा पनि के छ लङ वाला सटल गरेर जुटी अलग अलग गरेर चाहिँ यहाँ गरिएको छ। त्यसमा एउटा चाहिँ फर्स्ट फुटिङ हुने भयो सेकेन्ड अर्को चाहिँ हुने भयो सेकेन्ड फुटिङ हुने भयो फर्स्ट स्टेप भनेको यो भनेको हाम्रो फर्स्ट फुटिङ भयो र सेकेन्ड भनेको सेकेन्ड फुटिङ हुने भयो र माथिको भनेको यो भनेको हाम्रो बल्ल प्लिन्थ लेभल भयो यहाँ प्लिन्थ लेभलसम्म चाहिँ हामीले के गर्छौँ ब्रिक वर्क नै गर्ने गर्छौँ अहिले यसलाई चाहिँ हामीले लङ वाला सटल अलग अलग गरेर गरेको छ सेम त्यही नै भयो लङ वालको पनि लेन्थ भनेको चाहिँ कति आउनु भयो त फर्स्ट फुटिङमा हाम्रो अब यहाँ त चौडाइ हाम्रो थोरै छ अहिले पो हाम्रो चौडाइ 0.90 मिटर थियो अब त यसमा हाम्रो चौडाइ त के छ त हाम्रो चौडाइ त 0.3 छ त हुनाले 0.3 दुवै साइडमा सुरुमा त हाम्रो 0.6 छ 0.6 भएको हुनाले हाम्रो के भयो त फर्स्टको हाम्रो लेन्थ भनेको
यहाँ पनि हामीले 0.60 चाहिँ एड गरे त उनीहरूले 5.90 भयो। त्यसै गरी सेकेन्ड फुटिङमा हाम्रो चौडाइ भनेको कति छ, सेकेन्ड फुटिङको हाम्रो चौडाइ भनेको चाहिँ 0.5 मिटर छ, र त्यो उनीहरूले सेकेन्ड फुटिङको पनि यहाँ हाम्रो चौडाइ भनेको कति राखेको छौँ, 0.50 मिटर भनेर हामीले राखेको छौँ। त्यसैले गर्दाखेरि चाहिँ यसको आउने भयो। र माथिको प्लिन्थ वाल भनेको हाम्रो यो लेभलको प्लिन्थ वालको पनि हाम्रो चौडाइ भनेको 0.40 मिटर छ, त्यसै गरी हामी 0.40 मिटर एड गरेर हाम्रो लेन्थ आएको छ। त्यसरी हो, अब ब्रेथ त हामीलाई थाहा नै भयो, त्यो अलरेडी फिगरमा दिएको छ, र हाइट पनि हामीलाई फिगरमा दिएको छ, नम्बर छ भनेपछि हामीले भोल्युम निकाल्न सक्यो, क्वान्टिटी निकाल्न सक्यो। त्यसै गरी सटलको पनि सेम त्यही नै हो। अब बाँकी रह्यो हाम्रो सुपर स्ट्रक्चर माथिको भागको, जुन चाहिँ हामीले बाहिर जमिन बाहिर देखिन्छ, जमिन बाहिर देखिने भनेको लङ वाला सटल दुई दुईवटा देखिन्यो, र त्यसको लेन्थ र ब्रेथ भनेको त हामीले अलरेडी यहाँ निकालेको यो 5.30 भयो, यसको चौडाइ भनेको त 0.3 छ। अब यसमा बल्ल हामीले के गर्ने हो त, यहाँ हामीले गरेको छौँ नि 0.3 भनेर एड गरिसके बल्ल 5.60 आउने भयो लङ वालको, र सटलको भनेको 4.0 मिटर भनेर सटलको आउने भयो। र यसमा पनि हामीले चौडाइ हामीलाई यति नै दिएको भयो, हाइट दिएको छ भनेपछि लेन्थ ब्रेथ हाइट र नम्बरले मल्टिप्लाई गरिसकेपछि हामीलाई लास्टमा के आयो त क्वान्टिटी आयो। यसरी गर्दाखेरि हाम्रो सुपर स्ट्रक्चरको हाम्रो ब्रिको किन सुपर स्ट्रक्चर काम भनेको चाहिँ यति मिटर कि गर्दो रहेछ। र यो सबैबाट गर्नु अथवा यसको अर्थ भनेको चाहिँ हाम्रो के आयो त, सबभन्दा एक्युरेट हामीले जुन पनि इस्टिमेटिङ गर्छौँ, इस्टिमेटिङ गर्ने तरिकाबाट एकदम एक्युरेट हुने मेथड, हामीलाई यो सामग्रीहरू निकाल्नको लागि एकदम एक्युरेट हुने मेथड भनेको चाहिँ हाम्रो लङ वाल सटल मेथड हो। एकदम सहिलो पनि मेथड छ र एकदम एक्युरेट पनि मेथड भनेको चाहिँ हाम्रो के हो त, लङ वाल सटल मेथड नै हो। यसको तरिका योबाट चाहिँ हामीले गर्ने एकदम एक्युरेटली चाहिँ हाम्रो मेथड बनाउँछ। र लास्टमा हामीले के भन्न सकिन्छ त, यु क्यान क्यालकुलेट द क्वान्टिटी अफ भेरियस कन्स्ट्रक्सन आइटम युजिङ द अब मेन्सन अफ डिफरेन्ट बिल्डिङ डाइमेन्सन। लङ वाल एन्ड सटल मेथड इज युज फर फाइन्डिङ आउट द क्वान्टिटी अफ सिटी एन्ड कस्ट मेटेरियल। अब यो गरेर हामीले कस्ट पनि निकाल्न सक्यो, कस्ट निकाल्नको लागि हामीले के गरेर त क्वान्टिटी इन्टु रेट गरिसकेपछि हाम्रो के गर्नु भयो, कस्ट आउने भयो। अब एक्जर्भेसन गर्ने रेट कति छ इन्टु मिटर क्युब गर्न इन्टु हामीले भोल्युम गर्न। त्यस्तै गरी कङ्क्रिटलाई फाउन्डेसन गर्नमा हाम्रो कङ्क्रिट हुने त्यो सबै कति छ मिटर क्युबको रेट इन्टु पर युनिटको रेट गरिसकेपछि हाम्रो के आउने भयो त, रेट आउने भयो अथवा हाम्रो कस्ट आउने भयो, त्यसरी आउने भयो। र यो मेथड चाहिँ हाम्रो के छ, एकदम सिम्पल पनि छ र यसमा चाहिँ मिस्टेक हुने चान्स चाहिँ के छ त, एकदम कम छ। अथवा मानव मिस्टेक हुँदा झ्याप्पो हुँदा पनि हुँदैन, हामीले ब्लन्डर इरहरू नगर्छ भने चाहिँ के हुन्छ, मिस्टेक पनि झ्याप्पा चाहिँ हुँदैन। उनीहरू यो मेथड चाहिँ एकदम सजिलो पनि भएको हुनाले, सजिलो र छिटो पनि भएको हुनाले, र एकुरेट पनि भएको हुनाले धेरै जस्तो ठाउँमा चाहिँ हामीले यो मेथड चाहिँ युज गरिन्छ। र फर्स्ट सेसन चाहिँ हामीले यसमा इन्ड गर्छौँ है त क्लासको।